ओम शान्ति। आज छ 2078 साल श्रावण 15 गते शुक्रबार। बाबाको ईश्वरीय महावाक्य पहिला सुन्नेछौँ। मुरलीको मुख्य पोइन्ट्स। दुनियाँको सबै मनुष्यको जस्तो आशा राख्छन्, त्यस्तै आशा तिमीले राख्नु हुँदैन। बाबा भन्नुहुन्छ, बेहदका बाबाले हामीलाई वरदान दिइरहनु भएको छ। उनीहरू आशीर्वाद दिन्छन्, पुत्रवान भव, आयुष्वान भव, धनवान भव। अहिले बाबाले तिमीलाई वरदान दिनुहुन्छ, आयुष्वान भव, तिम्रो आयु धेरै लामो हुन्छ। अर्को कुरा, काम महाशत्रुलाई जित, यसैबाट तिमीले आदि मध्य अन्त दुःख पाएका छौ। बाबा भन्नुहुन्छ, तिमी स्वर्गमा बिल्कुलै पवित्र थियौ, अब रावणको मतमा तिमी पतित बनेका छौ। त्यसैले त देवताहरूको अगाडि गएर उनीहरूको महिमा गाउँछौ। बाबा गरिब निवाज हुनुहुन्छ। सुदामाले 2 मुठी चामल दिए, उनलाई महल मिल्यो। बाबाले 21 जन्मको लागि वर्षा दिनुहुन्छ, यो पनि जानेका छौ, अब फर्केर जानु छ। तिमीले पुरुषार्थ गर्छौ जीवन छँदै मर्नको लागि। उनीहरूले त मरेपछि भन्छन् स्वर्गवासी भयो। सबैलाई भन्छौ, हामीले स्वर्गवासी बन्नको लागि बाबालाई याद गर्छौँ, उहाँबाट बेहदको सुख मिल्छ। अन्तमा बाबाले भन्नुहुन्छ, बाबाको यादले नै पाप भस्म हुन्छन्, त्यसैले यसलाई योग अग्नि भनिन्छ। तिमी ब्राह्मण हौ, राज ऋषि सधैँ पवित्र हुन्छन्, बाबालाई याद गर्छन् र राजाईको वर्षा मिल्छ। अब सुनौ मुरली विस्तारमा। मिठे बच्चे, यस पुरानो दुनियाँमा मनुष्यले जुन प्रकारको आशा राख्छन्, त्यस्तो आशा तिमीले राख्नु हुँदैन, किनकि यो दुनियाँ विनाश हुँदैछ। प्रश्न, सङ्गम युगमा कुन चाहिँ आशा राख्यो भने सबै आशाहरू सदाको लागि पुरा हुन्छन्? उत्तर, मैले पावन बनेर बाबालाई याद गरेर उहाँबाट वर्षा लिनेछु। केवल यही आशा होस्, यसै आशाद्वारा अरू सबै आशाहरू सदाका लागि पुरा हुन्छन्। आयुष्वान भव, पुत्रवान भव, धनवान भव, सबै वरदान मिल्छन्। सतयुगमा सबै कामनाहरू पुरा हुन्छन्। गीत, तुम ही हो माता, तुम ही हो पिता। ओम शान्ति। प्यारा रूहानी बच्चाहरू अर्थात् आत्माहरूप्रति परमपिता परमात्माले यो सम्झाइरहनु भएको छ, तिमीले जानेका छौ, बेहदका बाबाले हामीलाई वरदान दिइरहनु भएको छ। उनीहरूले आशीर्वाद दिन्छन्, पुत्रवान भव, आयुष्वान भव, धनवान भव। अहिले बाबाले तिमीलाई वरदान दिनुहुन्छ, आयुष्वान भव, तिम्रो आयु धेरै लामो हुन्छ। त्यहाँ पुत्र पनि सुख दिनेवाला हुन्छ। यहाँ जति पनि बच्चाहरू छन्, दुःख दिनेवाला छन्। सतयुगमा जति पनि बच्चाहरू हुन्छन्, ती सबै सुख दिनेवाला हुन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, बेहदका बाबाले बेहदको वर्षा दिइरहनु भएको छ। वास्तवमा हामी आयुष्वान, धनवान पनि बन्छौँ। अहिले दिलमा कुनै पनि कामना राख्नु छैन, तिम्रा सबै कामनाहरू सतयुगमा पुरा हुन्छन्। यस नर्कमा कुनै पनि कामना राख्नु छैन, धनको पनि कामना नराख। धेरै धन होस्, ठुलो नोकरी मिलोस्, यो पनि धेरै इच्छा गर्नु छैन। पेटले त 1 पाउ रोटी खान्छ, बढी लोभ गर्नु छैन। धन धेरै भए पनि दुःख खत्तम हुनेछ। बच्चाहरूले जानेका छन्, बाबाले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। अब बाबा भन्नुहुन्छ, दान दियो भने ग्रहण छुट्छ। कुन चाहिँ दान? यी 5 विकार हुन्। यो दानमा दियो भने ग्रहण छुट्छ र तिमी 16 कला सम्पूर्ण बन्छौ।
तिमीले जानेका छौ हामीलाई सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण यहाँ बन्नु छ। 5 विकारको दान दिनुपर्छ। बच्चाहरूलाई बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, बेहदका बाबाबाट बेहदको वर्षा लिनु छ। अरू कुनै पनि आशा नराख। बाँकी थोरै छ, गायन पनि छ, धेरै गयो थोरै रह्यो। यसको विनाश हुन थोरै समय मात्रै बाँकी छ। त्यसैले यस पुरानो दुनियाँको कुनै पनि आशा नराख। केवल बाबालाई याद गरिराख। यादद्वारा बच्चाहरू सतो प्रधान बन्नु छ। यस दुनियाँमा मनुष्यहरूले जुन आश राख्छन् त्यस्तो कुनै आश नराख। आशा केवल यो राख्नु छ, हामीले एक शिव बाबाबाट स्वर्गको वर्षा लिनु छ। कसैलाई पनि कहिले दुःख दिनु छैन। एक अर्कामा काम कटारी चलाउनु यो सबैभन्दा बढी दुःख हो। त्यसैले सन्यासीहरू स्त्रीबाट अलग हुन्छन्, भन्छन् यिनले छोडिदिए। यस समयमा रावण राज्यमा सबै पतित पाप आत्माहरू छन्। अब समय धेरै कम छ। तिमी यदि बाबाको श्रीमतमा चलेनौ भने श्रेष्ठ बन्दैनौ। बच्चाहरू उच्चभन्दा उच्च बन्नु छ। त्यसैले 5 विकारको दान दिनु छ अनि ग्रहण छुट्छ। सबैमाथि ग्रह चारी छ, बिल्कुलै कालो बनेका छन्। बाबा भन्नुहुन्छ, यदि मबाट वर्षा लिनु छ भने पावन बन्न। द्वापरदेखि तिमी पतित बन्दा बन्दा सतो प्रधानबाट तमो प्रधान बनेका छौ। त्यसरी त गाउँछौ, पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। त्यसैले बाबाले आज्ञा गर्नुहुन्छ, प्यारा बच्चाहरू, अब पतित नबन। काम महाशत्रुलाई जित। यसैबाट तिमीले आदि मध्य अन्त दुःख पाएका छौ। बाबा भन्नुहुन्छ, तिमी स्वर्गमा बिल्कुलै पवित्र थियौ। अब रावणको मतमा तिमी पतित बनेका छौ। त्यसैले त देवताहरूको अगाडि गएर उनीहरूको महिमा गाउँछौ। हजुर सर्वगुण सम्पन्न, सम्पूर्ण निर्विकारी र हामी विकारी छौँ। निर्विकारी रहँदा सुख नै सुख छ। बाबा भन्नुहुन्छ, अब म आएको छु तिमी बच्चाहरूलाई निर्विकारी बनाउन। अब तिमी बच्चाहरूले सबै इच्छा छोड्नु छ। ठिकै छ, आफ्नो काम धन्दा गर, एक अर्कालाई ज्ञान अमृत पिलाऊ। गाइएको पनि छ, अमृत छोडेर विष किन खाने। बाबा भन्नुहुन्छ, कुनै पनि कामना नराख। हामी यादको यात्राले पुरा सतो प्रधान बन्छौँ। 63 जन्म जुन पाप गरेका छौ त्यो यादले नै समाप्त हुन्छ। अब निर्विकारी बन्नु छ। चाहे मायाको तुफान नै किन नआओस्, पतित बन्नु छैन। मनुष्यबाट देवता बन्नु छ। तिमी नै सतो प्रधान पूज्य देवता थियौ, फेरि तिमी नै पूज्यबाट पुजारी बन्छौ। हामी निरोगी थियौँ, फेरि रोगी बन्छौ। अब फेरि निरोगी बनिरहेका छौ। जब निरोगी थियौ त्यति बेला आयु लामो थियो। अब त हेर, बस्दा बस्दै मनुष्य मर्छन्। त्यसैले कुनै पनि आश राख्नु छैन। यी सबै फोहोरी आशहरू हुन्। काँडाबाट फुल बन्नका लागि एउटै फर्स्ट क्लास आशा छ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने पुण्य आत्मा बन्छौ। यस समयमा सबैमाथि राहुको ग्रहण लागेको छ। सारा दुनियाँमा राहुको ग्रहण छ। फेरि हुनुपर्छ बृहस्पतिको दशा। तिमीले जानेका छौ हामी माथि बृहस्पतिको दशा बसेको छ। दुनियाँ स्वर्ग थियो नि, सत्युगमा तिमी माथि बृहस्पतिको दशा थियो। यस समयमा छ राहुको दशा। अब फेरि बेहदका बाबाबाट बृहस्पतिको दशा मिल्छ। बृहस्पतिको दशामा 21 जन्मको सुख हुन्छ। त्रेतामा हुन्छ शुक्रको दशा। जसले जति याद गर्छन्, धेरै याद गर्छन्, उनको त्यति बृहस्पतिको दशा हुन्छ।
यो पनि सम्झाइएको छ अब सबैलाई फर्केर घर जानु छ। त्यसैले बाबालाई याद गरिरह्यो भने विकर्म विनाश हुन्छन् र तिमी उड्ने लायक बन्छौ। मायाले तिम्रो पङ्ख काटिदिएको छ। अहिले तिमीलाई ईश्वरीय मत मिलेको छ जसबाट तिमी सदा सुखी बन्छौ। ईश्वरीय मतमा तिमी स्वर्गको मालिक बन्छौ, विश्वको बादशाही लिइरहेका छौ। ईश्वरीय मत मिलेको छ। बाबालाई याद गर्यो भने अन्तमति सौगति हुन्छ। यादद्वारा नै विकर्म विनाश हुन्छन्। तिमी पवित्र बन्छौ। पवित्र आत्मा नै स्वर्गको लायक बन्छ। त्यहाँ तिम्रो शरीर पनि निरोगी हुन्छ र आयु पनि लामो हुन्छ। धन पनि धेरै हुन्छ। त्यहाँ कहिले धर्मपुत्र बनाउँदैनन्। बाबा भन्नुहुन्छ आयुष्वान भव, सम्पत्तिवान भव। पुत्र पनि अवश्य एउटा हुन्छ। त्यति बेला बाबाले सबैलाई धर्मपुत्र बनाउनुहुन्छ। त्यसैले सत्यमा कुनै धर्मपुत्र हुँदैन। एक बच्चा र एक बच्ची हुन्छन्। योग बलबाट सोच्छन् त्यहाँ बच्चा कसरी पैदा हुन्छ, त्यहाँ हुन्छ नै योग बल। ड्रामामा निश्चित छ सत्यमा सबै योगी हुन्छन्। कृष्णलाई योगेश्वर भनिन्छ। यस्तो होइन कृष्ण योगमा रहन्छन्। उनी त पुरा पवित्र योगी हुन्। ईश्वरले सबैलाई योगेश्वर बनाउनु भएको छ। त्यसैले भविष्यमा योगी हुन्छन्। बाबाले योगी बनाउनु भएको छ। योगीहरूको आयु लामो हुन्छ, भोगीको आयु छोटो हुन्छ। ईश्वरले बच्चाहरूलाई पवित्र बनाएर योग सिकाएर देवता बनाउनुहुन्छ। उनलाई भनिन्छ योगी। योगी अथवा ऋषि पवित्र हुन्छन्। तिमीलाई सम्झाइएको छ तिमी राज ऋषि हौ। राजयोग सिकिरहेका छौ राजै पद पाउनको लागि। यस समयमा बाबालाई याद गर्नु छ। यहाँ छोरा जन्मियोस् भन्ने कुनै उल्टो आशा राख्नु छैन। त्यसका लागि त बेकारमा जानुपर्छ नि। काम कटारी चलाउनु पर्ने हुन्छ। देह अभिमानीले काम कटारी चलाउँछन्। देही अभिमानीले काम कटारी चलाउँदैनन्। बाबा सम्झाउनुहुन्छ पवित्र बन्न। आत्माहरूसँग कुरा गर्नुहुन्छ। अब यो काम कटारी नचलाऊ। पवित्र बन्यो भने तिम्रा सबै दुःख दूर हुन्छन्। तिमीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। बाबाले कति सुख दिनुहुन्छ। बाबासँग त पुरा वर्षा लिनुपर्छ। बाबा त गरिब निवाज हुनुहुन्छ। गाइएको पनि छ। सुदामाले 2 मुठी चावल दिए, उनलाई महल मिल्यो। बाबाले 21 जन्मको लागि वर्षा दिनुहुन्छ। यो पनि जानेका छौ। अब सबै फर्केर जानु छ। शिव बाबाको स्थापनाको कार्यमा जसले जति मद्दत गर्न सक्छ, घरमा युनिभर्सिटी वा हस्पिटल खोल, बोर्डमा लेख। 21 जन्मको लागि सदा स्वस्थ र सदा सम्पन्न हुनु छ भने आएर बुझ्नुहोस्। हामीले 1 सेकेन्डमा सदा स्वस्थ र सम्पन्न बन्ने मार्ग बताउँछौँ। तिमी सर्जन हौ नि। सर्जनले बोर्ड त अवश्य लगाउँछन्, नत्र मनुष्यलाई कसरी थाहा हुन्छ। तिमीले पनि आफ्नो घर बाहिर बोर्ड लगाउन सक्छौ। जो आए पनि उनलाई 2 पिताको रहस्य सम्झाऊ। हदको पिताबाट हदको वर्षा लिँदै आयो। बेहदका बाबा भन्नुहुन्छ म एकलाई याद गर्यो भने बेहदको वर्षा मिल्छ। प्रोजेक्टर प्रदर्शनीमा पहिला यो सम्झाऊ। यस्तो पुरुषार्थले हामी यस्तो बन्छौँ। अहिले हो सङ्गम। कलियुगबाट सतयुग बन्छ। तिमी सतो प्रधान थियौ, अहिले तमो प्रधान बनेका छौ। अब बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने तिमी स्वर्गका मालिक बन्छौ। शब्द नै 2वटा छन्। अल्फलाई याद गर्यो भने बादशाही तिम्रो। यस यादद्वारा खुसी रहन्छौ। यस फोहोरी दुनियाँमा कुनै पनि प्रकारको आशा नराख। यहाँ तिमीले पुरुषार्थ गर्छौ जीवन छँदै मर्नका लागि।
उनीहरूले त मरेपछि भन्छन् स्वर्गवासी भयो। तिमीले सबैलाई भन्छौ हामीले स्वर्गवासी बन्नका लागि बाबालाई याद गर्छौ। उहाँबाट बेहदको सुख मिल्छ। बाबालाई याद गर्नाले तिमी कहिले रुने कराउने छैनौ। मायाको तुफान आउँछन्, त्यसको ख्याल नगर। मायाका तुफान त आउँछन् नै। यो हो युद्ध। संकल्प विकल्प आयो भने समय व्यर्थमा जान्छ। तुफान त बितेर जान्छ, सदा कहाँ रहन्छ र? सबेरे उठेर बाबालाई याद गर्नु छ, बाबासँग वर्षा लिनु छ। यो धुन भित्र लागिरहोस्। बाबाले अरू कुनै मेहनत गराउनुहुन्न, केवल बाबालाई याद गर्नु छ। अरू कसैलाई भुल, यी सबै मरेका छन्। आपसमा यही कुरा नै गरिराख। बाबा, अब त केवल हजुरलाई नै याद गर्छु। हजुरबाट स्वर्गको वर्षा लिन्छु। समय मिलाऊ, म 3-4 बजे उठेर अवश्य बाबालाई याद गर्नेछु। चक्रलाई पनि याद राख्नु छ। बाबाले हामीलाई रचिता र रचनाको ज्ञान दिनुभएको छ। हामीले यति बेला यस मनुष्य सृष्टिको वृक्षलाई जानेका छौँ। हामीले 21 जन्म कसरी लिन्छौँ यो बुद्धिमा छ। अब फेरि हामी जान्छौँ अनि फेरि स्वर्गमा आएर पाठ खेल्छौँ। हामी आत्मा हौ, आत्मालाई नै राज्य मिल्छ। बाबालाई याद गर्नाले वर्षाको हकदार बन्छौँ। यो राजयोग हो। बाबालाई याद गर्छौ। बेहदका बाबाद्वारा अनेक पटक विश्वका मालिक बनेका छौ, फेरि नरकवासी बनेका छौ, अब फेरि स्वर्गवासी बन्छौ। एक बाबाको यादद्वारा, बाबाको यादले नै पाप भस्म हुन्छन्। त्यसैले यसलाई योग अग्नि भनिन्छ। तिमी ब्राह्मण हौ, राज ऋषि। ऋषि सधैँ पवित्र हुन्छन्, बाबालाई याद गर्छन् र राजाईको वर्षा लिन्छन्। अब विकारको लागि कहाँ आशा राख्नु छ र? यो फोहोरी आशा हो। अब त पारलौकिक बाबाबाट वर्षा लिनु छ। बिमारी हुँदा पनि याद गर्न सक्छौ। बाबालाई पनि बच्चा प्यारो लाग्छ। बाबाले कति बच्चाहरूलाई पत्र आदि लेख्ने पर्ने हुन्छ। शिव बाबाले लेखाउनुहुन्छ, तिमीले पनि पत्र लेख्छौ। शिव बाबा केयर अफ ब्रह्मा। हामी सबै शिव बाबाका बच्चा भाइ भाइ हौ। रूहानी बाबाले आएर हामीलाई पावन बनाउनुहुन्छ। त्यसैले भनिन्छ पतित पावन। सबै आत्माहरूलाई पावन बनाउनुहुन्छ। भन्नुहुन्छ कसैलाई पनि छोड्दिन। प्रकृति पनि पावन बन्छ। तिमीले जानेका छौ सत्युगमा प्रकृति पनि पावन हुन्छ। अहिले शरीर पनि पतित छ, त्यसैले त गङ्गामा शरीरलाई धुन जान्छन्, तर आत्मा त पावन हुँदैन। त्यो त हुन्छ योग अग्निद्वारा। अच्छा, मिठे मिठे सिक्की लथे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, यस कलियुगी दुनियाँमा कुनै पनि उल्टो आशा राख्नु हुँदैन। सम्पूर्ण सतो प्रधान बन्नका लागि ईश्वरीय मतमा चल्नु छ। दोस्रो पोइन्ट, पावन बनेर घर जानु छ, यही आशा राख्नु छ। अन्तमति सुगति। मायाको तुफानमा समय गुमाउनु छैन। वरदान, निरन्तर बाबाको साथको अनुभूतिद्वारा हर सेकेन्ड हर सङ्कल्पमा सहयोगी बन्ने सहज योगी भव। विस्तारमा छ, जसरी शरीर र आत्माको पाठ भएसम्म अलग हुन पाउँदैनन्, त्यसै गरी बाबाको याद बुद्धिबाट अलग नहोस्। सदा बाबाको साथ होस्। अरू कुनै पनि स्मृतिले आफूतिर आकर्षित नगरोस्। यसलाई नै सहज र स्वतः योगी भनिन्छ।
यस्तो योगी हर सेकेन्ड, हर सङ्कल्प, हर वचन, हर कर्ममा सहयोगी हुन्छन्। सहयोगी अर्थात् जसको हर एक सङ्कल्प पनि सहयोग बिना नहोस्। यस्ता योगी र सहयोगी आत्मालाई शक्तिशाली बन्छन्। स्लोगन: समस्या स्वरूप बन्नुको सट्टा समस्यालाई मेटाउने समाधान स्वरूप बन्न। समस्या स्वरूप बन्नुको सट्टा समस्यालाई मेटाउने समाधान स्वरूप बन्न। ओम शान्ति।